नमस्कार, म सन्देश पण्डित ग्रीनल्यान्ड आवासीय माध्यमिक विद्यालयमा कक्षा 8 अध्ययन गर्छु। विद्यालयले आयोजना गरेको वक्तित्व कलामा म पनि सहभागी हुन पाउँदा म निकै नै खुसी छु। वक्तित्व कलामा मेरो शीर्षक छ COVID-19 निम्त्याएको समस्या र यसबाट बच्ने उपायहरू। कोरोना भाइरसको सुरुवात चिनको वुहानबाट भएको हो। कोरोना भाइरसलाई COVID-19 पनि भनिन्छ। यसले गर्दा हरेक क्षेत्र मुलुकमा असर परेको छ। विगत 8 उद्योग कलकारखानाहरू सबै ठप्प छन्। मानिसहरूले आफ्नो घरमा बन्दी जीवन बिताउन बाध्य भएका छन्। देशको व्यापार अवस्था सबै चौपट छ। रोगबाट भन्दा मानिसहरू भोकले आक्रान्त भएका छन्। मानिसहरूको रोजगारी गुम्ने, मानसिक तनाव बढ्ने, नकारात्मक सोचाइ, आर्थिक अभावले मानिसहरूले सन्तुलन गुमाएको अवस्था छ। दिन प्रतिदिन कोरोना भाइरस बढिरहेको छ। मानिसहरूले धर्म, संस्कृति, परम्परा निरन्तरता दिन सकेका छैनन्। आफन्तसँग पनि सुख दुःख बाँड्न सकेका छैनन्। सहरमा बसेका छोराछोरी आफ्नो वृद्ध बुबा आमालाई पनि भेट्न सकेका छैनन्। यसको अन्त्य कहिले हुने हो निश्चित नै छैन। यस्तो महामारी नियन्त्रण गर्न मेडिकल क्षेत्रसम्म हार खाएको छ। विज्ञान समेत चुनौती दिएका यस रोगले सारा विश्वलाई समेत चुनौती दिएको छ। यस रोगले सारा विश्वलाई आक्रान्त बनाएको छ। यसको प्रभाव मानिसहरूको सामाजिक आर्थिक सांस्कृतिक र मनोवैज्ञानिक क्षेत्रमा परेको छ। अब म कोरोना भाइरसको बाट बच्ने उपायका बारेमा भन्न गइरहेको छु। भनिन्छ रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्ने नदिनु बेस हो। प्रिभेन्सन इज बेटर देन क्योर। त्यसैले रोगको संक्रमणबाट बच्नका लागि भिडभाडमा जानु हुँदैन। मास्कको प्रयोग गर्नुपर्छ। शरीर र हात सफा गरिराख्नुपर्छ। सेनिटाइजर प्रयोग गर्नुपर्छ। खानेकुरा राम्रोसँग पकाएर खानुपर्दछ। तातो पानी पटक पटक पिउनु पर्दछ र केही शङ्का लागेमा अस्पताल जानुपर्दछ र कोरोना को चेक गर्नुपर्दछ। र कोरोना लागेको खण्डमा हामी अरूको सम्पर्कमा नजाने र सुरक्षित बस्नुपर्छ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।